हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाइ 5मा अन्तर्गत रहेको भूगोल र सामाजिक सम्बन्ध भित्रको पनि पाठ 2मा पर्ने मानव र वातावरण भन्ने जुन विषय छ त्यो पाठ छ त्यसलाई चाहिँ आज हामी यो भिडियोमा चर्चा गर्न गइरहेछौँ, त्यसको बारेमा बुझ्दैछौँ। र विशेष गरेर हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि मान्छे चाहिँ वातावरणको एउटा अंश हो। वातावरणका चाहिँ जुन जैविक तत्त्वहरू छ त्यो मध्ये मानव सबैभन्दा उत्कृष्ट प्राणी हो भनेर हामीले बुझ्न सक्छौँ। मानवसँग चेतना र बुद्धि छ, यसैको प्रयोग गरेर चाहिँ बाँकी वातावरण के जुन तत्त्व छ त्यसलाई चाहिँ मानिसले जगेर्ना गर्ने, संरक्षित गर्ने यस्तो खालको कामहरू गर्न सक्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र हाम्रो वरिपरि विभिन्न प्रकारका प्राकृतिक तत्त्वहरू रहेका छन्। वायुमण्डल र यहाँ भएका जुन विभिन्न प्रकारका ग्यास, बादलहरू, धुवाँका कण, घाम, जमिन, वनजङ्गल, ताल, पोखरी, जीवजन्तु हाम्रा वरपरका चाहिँ वातावरणीय तत्त्वहरू हुन्। अब यो तत्त्वहरूलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। यसको सही सन्तुलन हुनुपर्छ, तब मात्र मानव र वातावरणको चाहिँ सम्बन्ध राम्रो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। र अब यो पाठमा मुख्य रूपमा बुझ्नुपर्ने, सारको रूपमा बुझ्नुपर्ने कुराहरू के हुन् त्यसलाई हामी अब छलफल गर्दैछौँ। र मानव र वातावरण भन्ने पाठमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि मानवको उत्पत्ति सँगसँगै मान्छेको र वातावरणको सम्बन्ध पनि रहेको हामीले बुझ्नुपर्ने हुन्छ। जसकारण हामी मान्छे र अथवा मानव र वातावरणको एकदमै घनिष्ठ चाहिँ अन्तर सम्बन्ध रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। मानवको उत्पत्ति सँगसँगै मानवको वातावरणसँग सम्बन्ध रहेको छ। र विशेष गरेर अब जब मान्छेको उत्पत्ति भएको थियो उनीहरू जङ्गली थिए, अर्थात् जङ्गलमै बस्थे हो। जङ्गली युगदेखि नै आधुनिक युगसम्म चाहिँ वातावरणीय पक्षसँग चाहिँ मान्छे जोडिएको छ। जङ्गली युगदेखि नै अहिलेको जुन यो आधुनिक मान्छेसम्म आइपुग्दाखेरिसम्म चाहिँ वातावरणीय पक्षसँग मान्छे सधैँ नै जोडिएको छ है त। यो कुरा पनि हामीले यसमा बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब प्रकृति वा वातावरणको मानव शरीरमा चाहिँ शारीरिक बनावटमा त्यसको प्रभाव रहेको हुन्छ। मानव शरीरको शारीरिक बनावटमा प्रभाव परेको हुन्छ। कस्तो खालको प्रकृति अथवा वातावरणमा मान्छे हुर्किएको छ त्यही अनुसार मान्छेको शारीरिक बनावटमा पनि फरक पर्छ। जस्तै कि हिमालमा जन्मेका मान्छेहरू अर्थात् हिमाली भेगमा हुर्कने मान्छेहरू कस्ता हुन्छन् भन्दाखेरि अलिकता सेता, अलिकता होचो कदका, त्यसै गरी अलिकता चाहिँ होचो कदका, नाक थेक्चो भएका यस्ता खालका चाहिँ जातिहरू चाहिँ विशेष गरेर पाउन सक्छौँ। अब त्यो जात अनुसार हुन्छ है। र प्रायःजसो त्यहाँ बस्ने मान्छेहरूमा एक किसिमको चाहिँ स्टामिना हुन्छ र तिनीहरूको चाहिँ गाला राता हुने प्राकृतिक रूपमै हो, त्यस्तो खालको चाहिँ देखिन्छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब त्यस्तै तराईमा बस्ने जुन व्यक्तिहरू छ उनीहरूको शारीरिक बनावट भनेको पातलो खालका हुन्छन्, दुब्लो खालका हुन्छन्। त्यसै गरी अलिकता कालो अथवा रातो वर्णका हुन्छन् र घामको र गर्मीको प्रभावले गर्दाखेरि हो यस्तो खालको चाहिँ प्रभावहरू हुन्छ। र त्यसै गरी अब यही कुरालाई चाहिँ वन्यजन्तु अथवा चाहिँ बोट बिरुवाहरूसँग पनि हेर्न सकिन्छ। जस्तै कि हिमाली क्षेत्रमा पाइने जुन वनस्पतिहरू छ त्यहाँ चाहिँ कोणधारी वनस्पति पाइन्छ। त्यसै गरी तराई क्षेत्रमा पाइने वनस्पति भनेको अलिकता अग्ला रुख भएका पतझड खालका चाहिँ वनस्पति पाइन्छ हो। यसरी चाहिँ प्रकृति अथवा वातावरण अनुसार मान्छेको शरीरमा चाहिँ त्यसको प्रभाव रहेको हुन्छ, त्यसको बनावटमा प्रभाव रहेको हुन्छ। त्यसै गरी त्यो लगायत अन्य वातावरणको अथवा प्रकृतिको अन्य चिजमा पनि त्यसको प्रभाव, वातावरणको प्रभाव रहेको हुन्छ है त। र अब विशेष गरेर गर्मी ठाउँमा बस्ने मान्छे रातो वर्णका हुन्छन् भने शीतल ठाउँमा बस्ने मान्छेहरू गोरा हुन्छन्। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को कुरा यसमा वातावरणको सँगसँगै वातावरणमा आएका विकृति, विनाशहरूको बारेमा पनि हामीले चाहिँ यो चाहिँ
भिडियोमा अथवा यो पाठमा चर्चा गर्दैछौँ है त। र मानवको आफ्नो बुद्धिको उपयोगबाट एक धारणा चाहिँ जन्माएको छ प्रत्येक मान्छेले कि प्रकृति हाम्रो लागि हो र हामीले प्रकृतिको बढीभन्दा बढी उपयोग गर्नुपर्छ। मान्छेको यो बुद्धिको उपयोगबाट आफ्नो बुद्धिको उपयोगबाट उसले के एउटा धारणा बनाएको छ भन्दाखेरि प्रकृति भनेको हाम्रै लागि हो र हामीले प्रकृतिको सकेसम्म चाहिँ उपयोग गर्नुपर्छ, सकेसम्म योबाट प्रयोग गर्नुपर्छ भन्ने खालको चाहिँ जुन मानसिकता बनाएको छ। यस्तो खालको गलत मानसिकताको फलस्वरूप चाहिँ के भएको छ भन्दाखेरि अनियन्त्रित रूपमा चाहिँ प्राकृतिक दोहनहरू भएको छ। जस्तै कि पानी, तेल, खनिज यस्ता खालका चाहिँ जुन अमूल्य वस्तुहरू छ त्योलाई चाहिँ एकदमै ज्यादा दोहन चाहिँ गरिरहेको छ मान्छेले, जसले गर्दाखेरि अब त्यसको विभिन्न असरहरू छ, जसले गर्दाखेरि प्रकृतिको जुन अमूल्य भण्डार छ त्यो रित्तिँदै गइरहेको छ। साथसाथै अन्य प्रभावहरू पनि परिरहेको छ वातावरणमा। त्यसै गरी अनियन्त्रित बसोबास र प्रदूषणमा वृद्धि चाहिँ भइरहेको छ। त्यही कारणले गर्दाखेरि अनियन्त्रित रूपमा चाहिँ प्राकृतिक दोहनहरू हुँदाखेरि र त्यसै गरी अनियन्त्रित बसोबास र प्रदूषणको कारणले चाहिँ वातावरणलाई अन्ततः ह्रास पुर्याइरहेको छ, वातावरणलाई चाहिँ अन्ततः ह्रास पुर्याइरहेको छ। यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब अर्को कुरा, मान्छेको यही बुद्धिको उपयोगबाट चाहिँ विभिन्न कुराको आविष्कार पनि भएको छ, विभिन्न कुराको आविष्कार भएको छ। त्यस्तै गरी रासायनिक मल तथा विषादीको व्यापक उत्पादन पनि भइरहेको छ। त्यस्तै औद्योगिकरणको लागि कोइला, पेट्रोल र प्राकृतिक ग्यासहरूको पनि प्रयोग भइरहेको छ, जसको फलस्वरूप मान्छेको जीवन त सहज भएको छ, तर वातावरण चाहिँ प्रदूषित हुँदै गइरहेको छ। अर्थात् प्रकृतिमा चाहिँ एक किसिमको कुरूपता आइरहेको छ र वातावरणमा त्यसले चाहिँ ह्रास ल्याइरहेको छ। यसरी यसको फलस्वरूप चाहिँ मान्छेले प्राकृतिक वातावरणमाथि गरेको अतिक्रमणको फलस्वरूप विभिन्न वातावरणीय समस्याहरू उत्पन्न भइरहेको छ। अब त्यसमा चाहिँ अहिलेको यो ग्लोबल वार्मिङदेखि लिएर ग्रिन हाउस इफेक्ट यस्ता खालका चाहिँ समस्याहरू चाहिँ देखिरहेको छ। हिमतालहरू फुट्ने, ग्लोबल वार्मिङ, सबैतिर चाहिँ पृथ्वीको तापक्रम बढ्दै गएको हुनाले चाहिँ हिमतालहरू पग्लिने, जसले गर्दाखेरि पछि भविष्यमा सहरका सहर चाहिँ डुब्न सक्ने अथवा हिमताल फुटेर चाहिँ ठुलो जनधनको क्षति हुन सक्ने, त्यस्तो खालको चाहिँ समस्या आउन सक्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। र यो समस्यालाई रोक्न हामीले चाहिँ एउटा अवधारणा बनाउनुपर्छ। हो, त्यो अवधारणा बनिसकेको छ। त्यो अवधारणा भनेको चाहिँ कस्तो हो भन्दाखेरि दिगो विकासको अवधारणा हो र यो सुरु पनि भइसकेको छ। र यो अवधारणाले के भन्छ भन्दाखेरि पृथ्वी एउटा साझा घर हो, हामी सबैको साझा घर हो र यसमा चाहिँ के कुराहरू समावेश गरिएको छ भन्दाखेरि यसले चाहिँ विशेष गरेर 17वटा चाहिँ जुन लक्ष्य छ त्यसलाई अगाडि सारेको छ। 17वटा लक्ष्यलाई अगाडि सारेको छ र जसले चाहिँ यो जुन वातावरणमा भएको प्रदूषण र प्रकृतिलाई परिरहेको हानिलाई कम गर्नको लागि चाहिँ सहयोग पुर्याउँछ है त। र यसरी 17वटा लक्ष्य लिएर चाहिँ दिगो विकासको अवधारणा चाहिँ सुरु भइसकेको छ भनेर हामीले लेख्न सक्छौँ है त, अथवा बुझ्न सक्छौँ। यो पाठमा हामीले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हामीले के गर्नु पर्यो भने हामीले सकेसम्म प्रकृतिलाई जोगाउनु पर्यो अथवा हामीमा रहेको, हाम्रो वरपर रहेको वातावरणलाई जोगाउनु पर्यो भन्ने त्यो यो पाठको मूल भाव हो। मानवको विकासको एउटा चरम सीमामा मानव पुगिसकेको छ र त्यो विकासबाट चाहिँ वातावरण लगायत प्रकृतिका कुराहरूमा हानि नोक्सानी पुगिरहेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब थप हानितिर जान नदिनको लागि चाहिँ प्रकृति अथवा वातावरणलाई हामीले संरक्षण गर्नुपर्छ। त्यही अनुरूप चाहिँ दिगो विकासको अवधारणा पनि सुरु भएको छ। पृथ्वी हाम्रो साझा घर हो, सबैको साझा घर हो, सबैजना बाँच्न पाउनुपर्छ, सबै यही पृथ्वीमा रहने हो भन्ने हिसाबको अनुरूप चाहिँ साझा घरको रूपमा पृथ्वीलाई लिँदै चाहिँ दिगो विकासको अवधारणा सुरु भएको छ, जसले चाहिँ प्रकृति
र वातावरणलाई यस्तो खालको प्रदूषणलाई वातावरणमा हुने प्रदूषणलाई चाहिँ कम गर्न मद्दत गर्दैछ है त। यति कुरा चाहिँ हामीले यसको सारको रूपमा बुझ्नु पर्यो, यो पाठको सारको रूपमा चाहिँ बुझ्नु पर्यो है त। यति कुरा हामीले यसमा बुझ्नुपर्ने हुन्छ, यो पाठमा बुझ्नुपर्ने हुन्छ। र अब यति कुरा हामीले यो पाठमा बुझिसकेपछि अब यो पाठमा आउन सक्ने केही सम्भावित प्रश्नहरू रहेका छन्, त्यो प्रश्नहरूको बारेमा अब हामी छलफल गर्दैछौँ। यो पाठमा सोध्न सक्ने खालको सम्भावित प्रश्न। अब पहिलो प्रश्न के रहेको छ भन्दाखेरि मानव र वातावरण एक अर्काका परिपूरक हुन्, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर प्रश्नले सोधेको छ है त। ल एकदम सजिलो छ, यसको उत्तर केही गाह्रो छैन, तपाईँहरूले सजिलै यसलाई लेख्न सक्नुहुन्छ र म यसलाई व्याख्या गर्छु, कसरी चाहिँ यसलाई लेख्न सकिन्छ भन्ने कुराहरू बताउँछु। तपाईँहरूले यसलाई ध्यानपूर्वक सुन्नुहोला र त्यही सुनेकै आधारमा तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि मानिस र वातावरण बीच घनिष्ठ सम्बन्ध छ। मानिसको रहनसहन, खानपान, जीवनशैली आदि वातावरण अनुसार हुन्छ। वातावरणमा मिल्न नसके प्राणीको अस्तित्व नै खतरामा पर्ने सम्भावना हुन्छ। प्रकृतिले जीवजन्तुलाई पनि वातावरण अनुकूल रहने क्षमता प्रदान गरेको छ। बढी गर्मी हुने ठाउँमा बस्ने मानिसहरू कालो वर्णका हुन्छन्। कालोले ताप सोच्छ र गर्मी बढी अनुभव हुँदैन। त्यस्तै अब जाडो ठाउँमा बस्ने मानिसहरू गोरो वर्णका हुन्छन् र जाडो खेप्न सक्ने खालको क्षमता उनीहरूमा हुन्छ। त्यसै गरी पहाडी धरातलमा बस्ने मानिसहरूले कठिन जीवनयापन गर्नुपर्ने हुनाले उनीहरू फुर्तिला र आँटिला हुन्छन्। मानिसहरूले जीवनयापनका लागि सबै कुरा वातावरणबाट नै प्राप्त गरेका हुन्छन्, त्यो कुरा हामीले लेख्न सक्नुपर्छ। त्यस्तै अब अर्को बुँदामा, अर्को अनुच्छेदमा तपाईँले के लेख्न सक्नुहुन्छ भने तर हाल प्रकृति र प्राकृतिक वस्तुहरूको प्रयोग बढ्दै गएको छ। भूमिगत जलको प्रयोग बढेको छ। उद्योगहरूबाट निस्केका विभिन्न किसिमका ग्यास वायुमा मिसिन गएका छन्। रासायनिक मलको प्रयोगले माटोको जुन मलिलोपना छ त्यसमा चाहिँ ह्रास ल्याइरहेको छ। विषादीको प्रयोग बढी भएकाले वायुमण्डलमा सकारात्मक प्रभाव पर्नुको सट्टा नकारात्मक प्रभाव परि ओजोन तह पातलिँदै गएको छ भने सूर्यको जुन परावैजनिक किरण छ, अल्ट्राभायोलेट रे छ, त्यो चाहिँ पृथ्वीमा चाहिँ आउन सक्ने सम्भावना बढिरहेको छ। र विश्वमा जनसङ्ख्याको चाप पनि बढिरहेको छ। अनियन्त्रित बस्तीको विकासले गर्दाखेरि चाहिँ विभिन्न खालका समस्याहरू आइरहेको छ। प्राकृतिक ग्यास र खनिज तेलको प्रयोगले वायु प्रदूषण बढिरहेको छ। यसबाट विश्वमा ध्वनि प्रदूषणका साथसाथै जल प्रदूषण पनि बढ्दै गएको छ, जसले गर्दा वातावरणमा गम्भीर खतरा उत्पन्न भएको छ। महामारी, त्यसै गरी अर्को भनेको वर्षाको ढाँचामा परिवर्तन, हावाहुरीको प्रकोप, यस्तो खालको समस्याहरू बढ्दै गएको छ र यसबाट मानिसहरूलाई अथवा मानिसहरूको जीवनमा चाहिँ नकारात्मक असरहरू पर्दै गएको छ। अब यसमै अझै के कुरा लेख्न सकिन्छ भने त्यसैले हिजो आज दिगो विकासको अवधारणा संयुक्त राष्ट्र सङ्घले अघि सारेको छ। वातावरणको संरक्षण गर्नु आवश्यक छ। त्यस्तै वातावरणको संरक्षणबाट प्राकृतिक वातावरणलाई पुरानै अवस्थामा ल्याउने प्रयास गरिँदैछ। यसैले चाहिँ खेतीका जुन जैविक मलहरू छ त्यसलाई चाहिँ पुनः प्रयोग गर्ने, त्यसै गरी वनजङ्गलको संरक्षणका लागि वृक्षारोपणको कार्यहरू गर्ने, त्यस्तै वातावरण संरक्षणप्रति मानिसहरूलाई जागरुक र क्रियाशील बनाउन विभिन्न देशहरूमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। हामीले गरेको कामबाट वातावरणमा नराम्रो प्रभाव परेमा वातावरणमा परेको प्रभावले हाम्रो जीवनमा फेरि नकारात्मक प्रभाव पार्छ भन्ने जुन धारणा छ, त्यसले गर्दाखेरि वातावरणलाई जोगाउनको लागि अहिले सबै मुलुकहरू चाहिँ लाग्न लागेका छन्। हो, यसै गरी हामीले यो काम गर्नु नै पर्छ, किनभने यो हाम्रो कर्तव्य हो। वातावरणले हामीलाई जोगाइरहेको छ र त्यही अनुसारको चाहिँ हामीलाई चाहिने दैनिक कुराहरू चाहिँ त्यहीँबाट हामीले लिँदैछौँ भने हामीले त्यसको पनि संरक्षण गर्नुपर्ने कर्तव्य हुन्छ। त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी वनजङ्गल नासिएमा वायु, अक्सिजन अथवा हामीलाई चाहिने श्वास प्रश्वासको जुन अत्यावश्यक हावा छ, शुद्ध हावा छ, त्यो हामीले चाहिँ पाउन सक्दैनौँ र त्यो भएर चाहिँ हामीले अब यस्तो खालको
प्रकोप नहोस् भनेर अथवा नाना थरीको रोग व्याधि प्रकोपहरू नआओस् भनेर र यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ अगाडि सरेको छ। त्यस्तै अब पानी जुन चाहिँ जमिनभित्र हुन्छ त्यसको मात्रा घट्दै गइरहेको अवस्थामा चाहिँ पछि मरुभूमिकरणको क्रिया बढ्न सक्छ। त्यस्तै खाद्यान्न उत्पादनमा कमी हुँदाखेरि अनिकाल सिर्जना हुनसक्छ। यसकारण वातावरणको संरक्षण हामीले गर्नु आवश्यक छ भनेर बुझ्नुपर्छ। मानिस जोगिए वातावरण जोगिन्छ। त्यसै गरी मानिसले चाहिँ जुन वातावरणमा बसेको छ त्यो वातावरणलाई पनि उसले जोगाउनुपर्छ। मानिस जोगियो भने मात्रै वातावरण जोगिन्छ र वातावरण जोगियो भने पनि मान्छे जोगिन्छ। यसरी चाहिँ दुइटै एक अर्कासँग चाहिँ सम्बन्धित छन्, अन्तरसम्बन्ध यिनीहरूको रहेको छ। जब मानवको सृष्टि भयो, मानवको उत्पत्ति सँगसँगै वातावरणसँग यसको घनिष्ठ सम्बन्ध रहेको छ। सबै कुराहरू चाहिँ त्यही अनुसार चाहिँ वातावरणबाट मान्छेले पाइरहेको छ। त्यो हुँदाखेरि चाहिँ यो दुवै चाहिँ एकअर्काका परिपूरक हुन् भनेर हामीले लेख्न सक्छौँ है त। यति कुराहरू तपाईँले यसमा लेख्न सक्नुहुन्छ। अब त्यस्तै अर्को के प्रश्न छ भन्दाखेरि तपाईँलाई के सोध्न सक्छ भन्दाखेरि अब प्रतिवेदन लेख्ने खालको प्रश्न सोध्न सक्छ। आफ्नो समुदायको वातावरण र मानव बीचको सम्बन्ध अध्ययन वा सोधखोज गरी एक प्रतिवेदन तयार गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसमा हामीले एउटा प्रतिवेदन लेख्नुपर्ने हुन्छ। प्रतिवेदन चाहिँ लेख्दाखेरि अब कहाँ कुनै एउटा ठाउँमा तपाईँ जानुभएको थियो, त्यो ठाउँमा के कुराहरू देख्नुभयो, त्यही कुरालाई चाहिँ सारको रूपमा त्यहाँ भएको कुराहरूलाई चाहिँ त्यो भ्रमण गर्नको लागि के पूर्वाधारहरू तपाईँले सुरुमा खडा गर्नुभयो अथवा त्यहाँ त्यो भ्रमण गर्नको लागि तपाईँले के कुराहरूको प्लान बनाउनुभयो, त्यहाँ के कुराहरू अवलोकन गर्नुभयो, त्यो ठाउँमा गएर के कुराहरू देख्नुभयो र त्यही देखेको कुरालाई तपाईँले रिपोर्टको रूपमा चाहिँ लेखेर व्यक्त गर्नुपर्ने छ। हो, त्यही कुरा चाहिँ अब हामी हेर्दैछौँ है त, बुझ्दैछौँ। र यसमा अब के लेख्न सकिन्छ भन्दाखेरि प्रतिवेदन लेख्दाखेरि अब सुरुमा चाहिँ कसरी स्टार्टिङ गर्न सकिन्छ, कुनै ठाउँको बारेमा गएर अध्ययन गर्दाखेरि के कुराहरू देख्न सकिन्छ। अब यसलाई स्टार्टिङ गर्ने तरिका फरक फरक हुनसक्छ है। मैले चाहिँ अहिले के तरिकाले भनिदिँदैछु भन्दाखेरि 60 वर्ष पहिले मेरो बजार सानो थियो तर रमाइलो थियो। यहाँका मानिसहरूलाई चाहिँ पानीको दुःख थिएन। दिनभर धारामा पानी आइरहन्थ्यो। वर्षामा बाढीले पानीको मुहान बिगार्दा बजार केही छेउमा रहेको जमिनबाट उम्रेको पानी धाराहरूमा सजिलै पानी पाइन्थ्यो। बजारको पुछारमा ठुलो जङ्गल थियो। कति पानी पर्थ्यो, दाउरा घाँसपात कमी कहिल्यै थिएन। यहाँ कहिले गर्मीको अनुभवै भएन। बजारकै छेउमा मानिसहरू धान, मकै, कोदो, तरकारी फलाउँथे र रासायनिक मलको पनि नामै थाहा थिएन त्यति बेला। तर आज विकास प्रशस्त भएको छ, बस्ती बाक्लो भएको छ, जताततै घरै घर। अहिलेका खेतीहरूमा चाहिँ पक्की घरहरू बनेका छन्। त्यसै गरी धारामा कहिलेकाहीँ मात्र पानी आउँछ र पानी कहिले आउला भनेर कुर्नुपर्ने बाध्यता छ, स्थिति छ। पानीको मुहानका छेउमा बाक्लो बस्तीहरू बसेको छ। खोला सुक्न थालिसकेको छ। गर्मी उस्तै बढिरहेको छ। पानी पर्न कम भएको छ। वनका बीचमा मानिसहरूले खेती बनाएका छन्, खेती फेरि गरेका छन्। उहिलेको जस्तो सजिलो पाइने साल, सिसौ, बिरलै देख्न पाइन्छ। रोग व्याधिहरू बढेको छ। लामखुट्टे तथा झिँगाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। प्लटिङ गर्ने र नाफा कमाउनेले खेत मासेर बस्ती बसाल्ने काम गर्दैछन्। यसरी वातावरणमा नकारात्मक असरहरू अथवा प्रभावहरू परेको छ। हुन त कहिलेकाहीँ वृक्षारोपण कार्यक्रम गरिन्छ, फोहोर मैलाको व्यवस्थापन पनि गरिएको छ, तर वातावरण संरक्षणको लागि अझै धेरै कामहरू गर्न बाँकी छ भनेर चाहिँ आफै बसेकै ठाउँलाई चाहिँ आधार मानेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब प्रतिवेदन लेख्दाखेरि कुनै एउटा ठाउँ भिजिट गरेर लेखे पनि हो अथवा आफ्नै ठाउँमा भएको कुराहरूलाई चाहिँ समेटेर तपाईँहरूले लेख्न पनि सक्नुहुन्छ है त। यति कुरा तपाईँहरूले गर्न सक्नुहुन्छ। सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है त। ल, अब यति कुरा तपाईँहरूले यसमा लेखिसकेपछि अब अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न के रहेको छ भन्दाखेरि अर्को प्रश्न, वातावरण संरक्षण गर्दा हुने फाइदा र विनाश गर्दा आइपर्ने समस्याहरूलाई
चाहिँ तालिकामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसलाई बुँदागत रूपमा लेख्दा हुन्छ होइन, बुँदागत रूपमा तपाईँहरूले चाहिँ लेख्दा हुन्छ। अब यसलाई म व्याख्या गरिदिन्छु बुँदागत रूपमा के कुराहरू लेख्ने, त्यही कुराहरू चाहिँ तपाईँहरूले टिप्नु होला है त। एकदम सजिलो छ, केही गाह्रो छैन। अब सुरुमा त वातावरण संरक्षण गर्दाखेरि हुने फाइदाको बारेमा चर्चा गरौँ। वातावरण संरक्षण गराउँदाखेरि अथवा संरक्षण गर्दाखेरि चाहिँ के फाइदाहरू हुन्छन् भन्दाखेरि पहिलो फाइदा भनेको वन्यजन्तुको संरक्षण हुन्छ। वातावरणको संरक्षणबाट वन्यजन्तुको संरक्षण हुन्छ। त्यस्तै दोस्रो फाइदा भनेको वनजङ्गलको विनाश हुँदैन, वनजङ्गलको विनाश हुँदैन। त्यसै गरी अर्को यसको फाइदा वनजङ्गल अथवा वातावरण संरक्षणको फाइदामा वायु प्रदूषण तथा जल प्रदूषणमा चाहिँ कमी आउँछ। त्यसै गरी अब वातावरण संरक्षणको अर्को फाइदा भनेको जल जीवको संरक्षण हुन्छ। जलमा बस्ने जुन जीवहरू हुन्छ तिनीहरूको संरक्षण हुन्छ। त्यसै गरी वातावरण संरक्षणको अर्को फाइदा भनेको नदीको प्रवाहमा परिवर्तन नहुने तथा जलस्तर यथावत रहने हुन्छ। त्यसै गरी अर्को यसको फाइदा भनेको वातावरण संरक्षणको फाइदा भनेको चाहिँ मरुभूमिकरण घट्ने, माटोको मलिलोपना वृद्धि हुने हुन्छ। ल यति कुरा चाहिँ हामीले यसको फाइदाको रूपमा लेख्न सक्छौँ र अझै अरू कुरा पनि थप्न सकिन्छ। जस्तै कि अब वातावरण संरक्षणबाट हुने अर्को फाइदा भनेको रोगव्याधि, बाढी पहिरो तथा हावाहुरी आदि प्राकृतिक प्रकोपमा चाहिँ कमी आउँछ है। त्यसै गरी अर्को भनेको अनावृष्टि, अतिवृष्टि, अल्पवृष्टि हो, यस्ता खालका जुन समस्या छ त्योबाट छुटकारा पाइन सक्छ है। त्यसै गरी अब वातावरण संरक्षणको अर्को फाइदा के हुनसक्छ भन्दाखेरि खाद्यान्न उत्पादनमा वृद्धि हुनुको साथै खाद्यान्नको गुणस्तर पनि कायमै रहन्छ है त। त्यो कुरा पनि हामीले लेख्नु पर्यो। त्यसै गरी अर्को के कुरा लेख्न सकिन्छ भने प्राकृतिक वातावरण सुरक्षित रहन्छ, प्राकृतिक वातावरण सुरक्षित रहने हुन्छ। त्यस्तै अर्को भनेको भावी सन्ततिको जीवनमा नकारात्मक प्रभाव पर्दैन, यो कुरा पनि हामीले लेख्न सक्छौँ है त। ल यो कुरा तपाईँहरूले चाहिँ वातावरण संरक्षण गर्दा हुने फाइदामा लेख्न सक्नुहुन्छ। अब त्यसै गरी अब वातावरणलाई चाहिँ विनाश गर्दाखेरि आइपर्ने कस्ता खालका समस्याहरू हुन्छन् त्यसलाई पनि हामीले लेख्न सक्छौँ। अब ती के हुन् भन्दाखेरि ल अब वातावरणलाई संरक्षण नगरिकन चाहिँ यसको विनाश गरियो भने कस्तो खालको समस्या आउँछ भन्दाखेरि पहिलो भनेको रोगव्याधि, हावाहुरी तथा बाढी पहिरो आदि प्राकृतिक प्रकोपमा चाहिँ वृद्धि हुन्छ। त्यस्तै अर्को यसको चाहिँ बेफाइदा भनेको, यसको समस्या भनेको के आइपर्न सक्छ भन्दाखेरि नदीको जलस्तर घट्न सक्छ, नदीको प्रवाहमा चाहिँ परिवर्तन हुन सक्छ। त्यसै गरी वायु प्रदूषण तथा जल प्रदूषणका साथै ध्वनि प्रदूषण पनि बढ्न सक्छ। त्यसै गरी वायुमण्डलको जुन ओजन तह छ त्यो ओजन तहमा चाहिँ नकारात्मक प्रभाव परि सूर्यको परावैजनिक जुन किरणहरू छ त्यो चाहिँ पृथ्वीसम्म आई चाहिँ त्यसले चाहिँ मानव लगायत अन्य जीव जन्तुहरूको चाहिँ छालामा त्यसले नकारात्मक प्रभावहरू पार्न सक्छ। त्यस्तो खालको कि विकिरण जुन सूर्यबाट आउने जुन परावैजनिक विकिरण छ जसलाई हामी अल्ट्राभायोलेट रे भनेर भन्छौँ, त्यसले चाहिँ मान्छे लगायत अन्य प्राणीको अस्तित्वलाई नै खतरामा पारिदिन्छ। त्यसै गरी अर्को यसको बेफाइदा भनेको वातावरण विनाशबाट पर्ने समस्यामा चाहिँ मरुभूमिकरण चाहिँ बढ्न जान्छ। त्यसै गरी नदीको जलस्तरहरू चाहिँ घट्ने, नदी सुक्खा हुने, त्यस्तो खालको समस्या पनि देखा पर्छ। त्यसै गरी वातावरण विनाशबाट पर्ने अथवा देखा पर्ने अर्को समस्या भनेको खाद्यान्न उत्पादनमा कमी हुन आउँछ। त्यसै गरी वातावरण संरक्षण गर्न सकिएन, यसको विनाश भयो भने त्यसबाट आउने अर्को बेफाइदा भनेको, अर्को समस्या भनेको चाहिँ अनावृष्टि र अतिवृष्टिको सम्भावना पनि बढ्छ। त्यसै गरी अनिकाल आइपर्न सक्छ, अनिकाल हुन सक्छ अर्को यसको समस्या। र अर्को के समस्या आइपर्न सक्छ वातावरणलाई विनाश गरियो भने भन्दाखेरि कतिपय वनस्पति र जीवजन्तुको चाहिँ अस्तित्व जुन छ त्यो चाहिँ खतरामा पर्छ अथवा तिनीहरू लोप हुने अवस्थासम्म पुग्न सक्छन् अथवा लोप पनि हुन सक्छन्। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। यति कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ भने वातावरण संरक्षणमा मानिसको भूमिका बढी जिम्मेवार हुन्छ
आफ्ना विचारहरू प्रस्तुत गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। वातावरण संरक्षणमा मानिसको भूमिका बढी जिम्मेवार हुन्छ, यसमा चाहिँ तपाईँहरूले आफ्नो विचार दिनु पर्यो। अब यसमा के कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ भन्दाखेरि वातावरण आफैमा परिवर्तन हुँदैन अथवा वातावरणमा आफै परिवर्तन आउँदैन। जीवजन्तुले परिवर्तन ल्याउन सक्दैनन्। वातावरणमा परिवर्तन ल्याउन सक्ने क्षमता भनेको मानिसमा मात्र छ। मानिसमा बुद्धि र चेतना छ। मानिसबाट विश्वमा नयाँ नयाँ आविष्कारहरू भएका छन्। मानिसलाई सुख सुविधा पाउनेदेखि घातक हतियारको निर्माण समेत गर्न सक्ने त्यो खालको खुबी मानिसमा छ। मानिसले आफ्नो बुद्धिले गर्दा चन्द्रमामा पाइला टेकेका छन्। हाल अझ नयाँ नयाँ अन्वेषणतिर चाहिँ मान्छेहरू चाहिँ अग्रसर भइरहेका छन्। त्यसै गरी मानिसले गरेको केही कार्यहरूले गर्दा वातावरणमा नकारात्मक प्रभाव परेको छ। नयाँ खेती, बाटोघाटो बनाउन तथा बस्ती बसाल्न चाहिँ वन विनाश भएको छ। यसबाट वायुमण्डलमा अक्सिजनको मात्रा घट्न गइरहेको छ। वन विनाशले गर्दाखेरि वन्यजन्तुले वासस्थानमा चाहिँ आफ्नो बास पाइरहेका छैनन्, जसले गर्दाखेरि चाहिँ कतिपय वन्यजन्तुहरू लोप पाइरहेछन् आफ्नो वासस्थान मासिएर। अझ कतिपयको त अस्तित्व पनि खतरामा परेको छ। ठुला ठुला उद्योगहरूबाट विसर्जित जुन ग्यासहरू छ त्यसले गर्दा वायु प्रदूषण भइरहेको छ। ठुला ठुला वाहन तथा ठुला ठुला उद्योगहरूले आवाज निकाल्नाले ध्वनि प्रदूषणहरू पनि बढिरहेको छ। त्यस्तै नदीको दोहन र फोहोर मैला चाहिँ नदीमा फाल्नाले चाहिँ जल प्रदूषण पनि बढिरहेको छ। यसकारण यसलाई सपार्ने जिम्मेवारी पनि मानिसहरूकै हो। यसैले मानिसले वातावरण संरक्षणका लागि उपयुक्त कदमहरू चाल्नुपर्छ। वातावरणको संरक्षण भए मात्र मान्छेको अस्तित्वमा जुन आइपर्ने खतरा छ त्यसलाई न्यूनीकरण हामीले गर्न सक्छौँ। नयाँ नयाँ आविष्कार गर्दा पनि र विकास निर्माणका कार्यहरू गर्दा पनि वातावरणको संरक्षणको पक्षलाई चाहिँ हामीले बुझेर गर्नुपर्ने हुन्छ। वनजङ्गल जोगाउन वृक्षारोपण कार्य गर्नुपर्छ। नाङ्गा डाँडामा घाँसपात तथा रुख बिरुवाहरू रोप्नुपर्छ। त्यसै गरी पहिरो नियन्त्रणको लागि चाहिँ रुख जङ्गलहरू रोप्ने गर्नुपर्छ। मानिसहरूलाई वातावरण संरक्षणप्रति चेतना वृद्धि गर्ने कार्य पनि चाहिँ मानिसहरूकै हो। आजका मानिसहरूले गरेको वातावरण संरक्षणले भावी पुस्ताले चाहिँ सुखपूर्व जीवनयापन गर्न पाउँछन्। यसैले संयुक्त राष्ट्रसङ्घले दिगो विकासको अवधारणा चाहिँ ल्याएको हो। नेपालले दिगो विकासको अवधारणालाई अँगालेर सोको लक्ष्यहरू प्राप्त गर्नको लागि कदम चालिरहेको छ। नेपालमा पनि दिगो विकास अन्तर्गतका जुन साक्षरता प्रतिशतमा वृद्धि गर्ने, बाल मृत्यु दर घटाउने, कृषिमा विकास गर्ने, खाद्यान्न उत्पादनका लागि चाहिँ एउटा निश्चित क्षेत्र निर्धारण गर्ने, कृषिमा अनुदान दिने, जैविक मलहरूको बढी प्रयोग गर्ने, वृक्षारोपण गर्ने, राष्ट्रिय उद्यानको स्थापना गर्ने, वन्यजन्तु प्रजनन केन्द्रहरूको स्थापना गर्ने, यस्ता खालका कार्यहरू गर्दै अगाडि बढेको छ। तसर्थ वातावरण संरक्षण गर्नको लागि चाहिँ मान्छेको चाहिँ अहम भूमिका हुन्छ भनेर हामीले लेख्न सक्छौँ। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। ल यति कुरा तपाईँहरूले यसमा लेख्नु होला। र अब यो पाठमा हामीले विशेष गरेर वातावरण र मानिस बिचको सम्बन्ध कस्तो हुनुपर्छ र विशेष गरेर वातावरण र मानिसको अन्तर्सम्बन्ध चाहिँ परापूर्व कालदेखि नै थियो र अहिले पनि छ र यसमा वातावरणमा केही चाहिँ परिवर्तनहरू आएको छ मानिसको क्रियाकलापले गर्दाखेरि र त्यो क्रियाकलापले वातावरणमा असर पुगिरहेको छ। त्यो असरलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरा पनि हामीले यो पाठमा मूल कुराको रूपमा, मूल सारको रूपमा, सारांशको रूपमा बुझौँ। त्यसपछि यो पाठमा भएको प्रश्न र उत्तरहरू पनि जुन चाहिँ तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ त्यस्तो खालको सम्भावित प्रश्नहरू पनि हामीले छलफल गऱ्यौँ। र यो भिडियो हेरिसक्दासम्म तपाईँहरूले धेरै कुराहरू चाहिँ जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यदि केही कुराहरूमा तपाईँहरूलाई कन्फ्युजन लागेको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरमा हामीलाई भाइबर, व्हाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त। र हाम्रो नेपाल अनलाइन स्कुलको फेसबुक, त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई चाहिँ फलो गर्न सक्नुहुन्छ।
फेसबुक, टिकटक र इन्स्टाग्राममा हामीलाई फलो गर्न सक्नुहुन्छ। ल यति कुरा तपाईँहरूले गर्नुहोला। र अर्को कुरा, यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला हाम्रो च्यानललाई है त। र यो सँगसँगै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।